अब यो औद्योगिक क्षेत्रको पनि अवस्था अब पुरै सुध्रिसकेको छैन। मेरो विचारमा करिब करिब अहिलेसम्म सबै औद्योगिक क्षेत्र करिब 40% जति रिकभरी भएको थियो, तर फेरि थर्ड लेयर आइसकेको छ। अब थर्ड लेयर भर्खर अब खत्म भएछ। अब यसपछिको अवस्था के छ भने एकचोटि अहिले सबै ठाउँबाट हामीले डाटाहरू मगाएको छौँ, तर मुख्यतः यहाँ टुरिज्म र स्मल एन्ड मिडियम इन्टरप्राइजेसहरू त्यो धेरै नै असर परेको छ। ठुला उद्योगहरू त जे सर्भाइभ गरेका छन्, तर त्यो साना उद्योगहरू धेरै नै असर परेकोले उनीहरूको रिभाइभलको लागि अहिले एकदमै अप्ठ्यारो अवस्था देखिएको छ। होइन, सिएनआईबाट अध्ययन गरिरहेको छौँ हामीले। सिएनआईबाट त अहिले हामीले इन्डस्ट्री स्ट्याटस रिपोर्टै बनाउन सुरु गरेको छौँ। हाम्रो रिसर्च डिपार्टमेन्टले हरेक क्वार्टरमा हामीले निकाल्छौँ, दुईवटा निकालिसकेका छौँ इन्डस्ट्रियल स्ट्याटस रिपोर्ट। अब थर्ड स्ट्याटस रिपोर्टको हामीले अब सर्वे भर्खर सुरु गरेका छौँ र मेरो विचारमा अब यो जुन स्ट्याटस रिपोर्ट आउँछ केही दिनमा, त्यसबाट एक्चुअल अब कोभिड पछिको अवस्था के छ भन्ने कुरा त्यो स्ट्याटस रिपोर्टबाटै देखिन्छ होला जस्तो लाग्छ हामीलाई। होइन, अब उद्योगीको चाहना भनेपछि बेसिकली के हुन्छ भने उद्योग लगाउने भनेपछि लङ टर्म भिजन हुन्छ। तुरन्तै आज सोचेर आजै लागेर सुरु हुने होइन। त्यो कारणले उद्योग लगाउने, नयाँ लगानी गर्ने सोच भनेपछि फ्युचरमा गएको भनौँ न, उद्योग लागेर आउँदा 2 वर्ष 3 वर्षको लागि हुन्छ। त्यो मिन्स अगाडिको सोचेर उद्योग लगाउने भन्ने विचार हुन्छ र त्यो हिसाबले अहिलेकै अवस्थामा किन लगाउन आयो भन्ने कुरा भएन यसमा। होइन, अब उद्योग त अब जब उद्योगीले त उद्योग लगाइराख्ने हो, देश विकासमा काम गरिराख्ने हो भन्ने नै सोच राखेर हुन्छु। होइन, रोजगारी सिर्जना गर्नु पर्यो, उद्योग लगाउनु पर्यो, उत्पादन। अब सरकारको पनि नीति त उत्पादन बढाउने र इम्पोर्ट सब्स्टिट्युसन भन्ने नै हो। अब त्यही हिसाबले अब सरकारको नीतिहरू पनि बिस्तारै त्यही लाइनमा जान्छ कि भन्ने सोचले उत्पादन बढाउनेतिरै लाग्ने हो। दोस्रो, हाम्रो सिएनआईबाट हामीले यो जुन मेक इन नेपाल स्वदेशी क्याम्पेन जुन सुरु गरेका छौँ, त्यसबाट पनि हामीहरूलाई धेरै आश छ। सरकारले पनि त्यसलाई ओनरसिप लिएको छ। त्यसलाई अब सरकारसँगै हामीले अब सहकार्य गरिरहेको छौँ। त्यसको कुनै पनि चिजको खपत कसरी देशमा बढाउने, कसरी उत्पादन बढाउने र गभर्मेन्टको बाइङ जुन हुन्छ त्यो पनि सकेसम्म स्वदेशी प्रडक्टै गर्नु पर्यो भन्ने सोचका साथ छ। र अहिले रिसेन्टली जुन हाम्रो यो विदेशी मुद्रामा चाप परिरहेछ, त्यसबाट पनि गभर्मेन्टको पोलिसी एउटा इम्पोर्टलाई डिस्करेज गर्ने र आन्तरिक उत्पादन बढाउने भन्ने सोचको हिसाबले गरेछ। त्यो हिसाबले अब यो नयाँ लगानीको लागि सोच बनाएका छौँ साथीहरूले र मेरो विचारमा यो त्यही रूपमा अगाडि बढ्छ। हामीले जुन पाएको 2-3वटा फोकस जुन हाम्रो उद्योगी साथीहरूमा पाएको छ, एउटा एफएमसिजी प्रोडक्ट्सहरू इम्पोर्ट धेरै छ हाम्रो, त्यसलाई रिप्लेसमेन्ट गर्न सक्ने अवस्था पनि छ हामीसँग। त्यसपछि अब सिमेन्ट स्टिलमा त एक हिसाबले आत्मनिर्भर जस्तो भएको अवस्था छ। खाद्यान्नका धेरै प्रोडक्ट्सहरू हाम्रो इम्पोर्ट भइराखेको हुन्छ। त्यो खाद्यान्न रिलेटेड इन्डस्ट्रीहरू लगाउनेतिर पनि सोच बढाएको छ। र अब एउटा कुरा के छ भने अब यो कोभिडको तेस्रो लहर गइसकेपछि एउटा जेनरल पर्सेप्सन अब सायद यो एन्डेमिक भएर चौथो लहर नआउला भन्ने हिसाबले अब जुन 2 वर्षसम्म सारा दुनियाँ बाँधेर बसेको अवस्थामा टुरिज्म पनि ग्रो गर्छ कि भन्ने एउटा सोच छ। केही साथीहरूको टुरिज्ममा इन्भेस्ट गर्ने भन्ने पनि सोच आएको छ। र अब टुरिज्म पनि एक्सपेक्टेड छ कि अर्को 6 महिनामा 8 महिनामा, किन सबैजनाले सोध्छ कि अब यति बाँधेर बसेछ घुम्न निस्कौँ कि भन्ने हिसाबले टुरिज्ममा पनि इन्भेस्टमेन्टको सोच आएको छ। अब कतिको फ्रुटफुल हुन्छ त्यो त अब हेर्नै बाँकी छ। होइन, फरक भनेपछि एउटा कुरा टुरिज्ममा त अहिले हामीले जेनरली देखेको छ कि पनि यो के भन्छ एडभेन्चर टुरिज्ममा अलि फोकस पनि देखिया छ। केही लगानीहरू पनि आउन थालेको छ। होइन, बन्जी जम्पिङ र जिप लाइन र त्यस्तो नयाँ सोचको साथ। होइन, अब बिस्तारै हाम्रो एउटा टुरिज्ममा राम्रो के छ भने जुन केबल कारको ठाउँ-ठाउँमा बनाउने जुन इन्भेस्टमेन्ट आइरहेछ रिसोर्टको साथमा। अब यो मनोकामना केबलको सक्सेस हेरेर पछि अहिले हाम्रो चन्द्रगिरीको पनि अब यो अब विडम्बना हो कि उहाँ चन्द्रगिरी सुरु भएपछि नै कोभिड सुरु भएकोले त्यसको तुरन्तै नाफाघाटा त भन्न नसक्नु, तर फ्युचर त त्यसको राम्रो देखिया छ। अब एउटा पोखरामा पनि सुरु हुँदैछ। त्यो हिसाबले अब सबै उद्योगीहरूले बाहिर हेरेर घुमेर बुझेर अब नयाँ चिज डेभलप गर्नेतिर लागेको छ। टुरिज्म भनेपछि एउटा होटल र रिसोर्ट इस्टाब्लिस गर्ने मात्रै होइन, धेरै चिजहरू छन्। हाम्रो त अब हाम्रो यस्तो पर्वत श्रृङ्खलाहरू छन्, हाम्रो यस्तो इन्भाइरोमेन्ट छ यो देशमा। होइन, हाम्रो प्लेन्सदेखि लिएर एभरेस्टसम्मको छ। सम्भावना त धेरै छन् र बिस्तारै अब हाम्रा साथीहरू, नेपाली साथीहरू पनि बाहिर विदेश घुमेर त्यहाँ हेरिसकेपछि अब नयाँ सोचको साथ आइरहेको छ टुरिज्ममा। डिजिटल आइटी सेक्टर पनि राम्रो ग्रो गरिरहेछ। होइन, यहाँ अब अहिले हाम्रो मेरो विचारमा सफ्टवेयरको एक्सपोर्टको मैले डाटा त हेर्न पाएको छैन, तर सफ्टवेयर डेभलपमेन्टको काम धेरै राम्रो भइरहेछ हाम्रो देशमा। त्यसको एउटा कारण हामीले के पाएको छु भने एउटा त हाम्रो यहाँ कस्ट अफ
कस्ट कम छ, म्यान पावरको कस्ट पनि कम छ, अरू कस्ट कम भएकोले सफ्टवेयर डेभलपमेन्ट पनि धेरै ग्रोथ भइरहेछ। खालि अहिले बढी फोकसमा नआएको जस्तो हो कि सफ्टवेयर, त्यसलाई अब गभर्मेन्टको तर्फबाट पनि अहिले सफ्टवेयर सेक्टरको आइटी र सफ्टवेयरलाई अलिकति अरू बढाउन दिनुपर्ने हो कि जस्तो मलाई लाग्छ। हामीहरू पनि सायद फ्रम सिएनआई पोइन्ट अफ भ्यू हामीले एउटा आइटी काउन्सिलै गठन गरेका छौँ। योभन्दा पहिला आइटीमा त्यति हामीले फोकस गरेका थिएन, तर योपालि हामीले आइटी काउन्सिल पनि एउटा सेपरेटली गठन गरेका छौँ, एउटा हेल्थ काउन्सिल सेपरेटली गठन गरेका छु, एउटा एजुकेसन काउन्सिल पनि सेपरेटली गरेका छु, स्टार्टअपलाई पनि लिएको छु। त्यो कारणले हामीले पनि अब आफ्नो सोच अलि फराकिलो बनाएका छौँ र अब बिस्तारै जब हामीले काउन्सिलहरू गठन गरेका छौँ भने अब त्यसमा सबैमा छलफलहरू सुरु भएको छ र आई थिङ्क अब हामीले हरेक सेक्टरमा हेरेर गभर्मेन्टसँग टेकअप गरेर कतिपय लजहरू पनि पुरानो छ, स्टार्टअप रिलेटेड लजै छैन भन्ने पनि आइरहेछ, सफ्टवेयर एक्सपोर्ट गर्दाका कुराहरूका पनि लजका कुरा आइरहेछ कि हाउ डु वी ट्याक्स इट हैन। त्यसपछि तपाईँको यो सोसल मिडियाको एडभर्टाइजिङहरूको कुरा छ, त्यो पनि बेसिकली आइटी सफ्टवेयर रिलेटेड छ। धेरै कुरामा हाम्रो कि त लज पुरानो छ कि नभएको अवस्था पनि छ। त्यही कारणले हामीले त्यसैलाई टेकअप गर्नलाई अब सबै यो काउन्सिलहरू गठन गरेका छौँ र व्यापक छलफल सुरु गरेका छौँ र अब यसलाई पनि हामीले अब सबै पुराना नियमहरू चेन्ज गरेर वर्ल्डलाई एक्सेप्ट हुने गरेका नियमहरू बनाउनु पर्यो भन्ने लाइनमा लागेको छु। होइन, यसमा के देखियो भने यसमा हाम्रो स्टार्टअपहरू पनि बेसिकली स्टार्टअप एज अ कम्पनी फ्रेगमेन्टेड थियो। केही कम्पनीहरूले स्टार्टअपको लागि फाइनेन्सिङ गराउने गरी त काम गरिरहेको थियो, तर स्टार्टअपको लजहरू के छ हाम्रो देशमा त्यो विषयमा कहीँ पनि काम भएको देखिया थिएन। र हामी पनि हाम्रा सिएनआईको वाइएफ अथवा अन्य सदस्यहरूबाट पनि स्टार्टअप रिलेटेडमा जहिले पनि यो नियमले मिलेन अथवा नियमै छैन भन्ने आउँदाखेरि यसलाई अब यो स्टार्टअप कल्चर अब हाम्रो देशमा पनि राम्रै बढ्दै गएको अवस्था छ। त्यो हिसाबले यो अब प्रपर नियमन हुनुपर्छ र यसलाई लानुपर्छ भनेर यसलाई बहस चलाउनलाई एउटा फोकस्ड रूपमा हामीले स्टार्टअप काउन्सिल सुरु गरेका हौँ। होइन, यसमा सोचाइ त सबैको छ ब्याकवर्ड इन्टिग्रेसनमा जाने। खालि एउटा कुरा के छ भने अब केही प्रोडक्ट्सहरूमा हाम्रो अब जुन एक्सपोर्ट छ त्यसमा हामी भारतको नीतिमाथि डिपेन्डेन्ट हुन्छौँ। त्यो डिपेन्डेन्सीले गर्दाखेरि पनि हाम्रो एउटा के छ भने थप लगानी गर्ने कि नगर्ने भन्ने सोचमा छ। तर अहिले आएर के छ, उद्योगीहरू ब्याकवर्ड र फरवर्ड इन्टिग्रेसनमा हरेक प्रोडक्टमा भटमासको तेलमा मात्र होइन अरूमा पनि जाने र कम्पिटेटिभ बनाउने। अब यसमा सरकारको पनि ठुलै रोल आउँछ, किनभने अब यो अब खानेतेलको कुरा गर्ने हो भने भटमासको खेतीबारी गर्ने, त्यसको डेभलपमेन्ट गर्ने, त्यसमा गभर्मेन्टको कतिको सहयोग हुन्छ। र आजको दिनमा सबभन्दा ठुलो हिन्ड्रेन्स त जग्गाको भ्याल्यू, जग्गाको हदबन्दी। अब ठुलो गर्ने हो भने यु निड बिग ल्यान्ड्स, ठुलो उद्योग लगाउने भने ठुलो जग्गा चाहियो। अब यो तेलको होस् अथवा कुनै पनि प्रडक्टको हामीले ब्याकवर्ड इन्टिग्रेसनमा जाने खेती गर्ने हो भने ठुलो एरिया चाहियो। त्यो चिजमा पनि अहिले गभर्मेन्टको अलिकति रिस्ट्रिक्टिभ देखिया छ। त्यसमा पनि हामी सिएनआईले यसलाई कसरी गर्ने, प्रडक्ट हेरेर, इन्डस्ट्री हेरेर यसलाई कसरी के खुकुलो पार्ने हो र मिसयुज पनि नहोस् भन्ने हिसाबले हामीले सरकारसँग यसबाट छलफल चलाएका छौँ। र आई थिङ्क चाँडै नै सरकार पोजिटिभ छ, चाँडै नै यसमा केही हुन्छ जस्तो लाग्छ। हेर्नु, सम्भावना छ, तर के छ भने खास अब यसमा पनि अल्टिमेटली आएर गभर्मेन्टकै रोल आउँछ, किनभने अब यसमा धेरै कुराहरूमा गभर्मेन्टको हाम्रो कस्ट अलि बढी छ। कस्ट कम्पेरिटिभली भनेपछि जस्तो अब चुनढुङ्गा ढुवानीको खर्च हाम्रो इन्डियाहरूमा जहाँ चुनढुङ्गाको खानी छ त्यहीँ उद्योग लागेको हुन्छ। हाम्रो त्यो पूर्वाधार छैन। आज मात्र हामी एउटा मिटिङ गऱ्यौँ त्यो पूर्वाधार बनाउने भन्ने कुरा। अब सरकारले पनि त्यो एउटा सोच बनाएको छ। त्यो कस्ट हामीले घटाउने हो। अब कोइला पनि हामीले आयात गर्नुपर्ने हुन्छ, त्यसको ड्युटी दिएको हुन्छ। खालि अब चुनढुङ्गा हाम्रो हो। अब बिजुलीको कुरा हो भने बिजुली पनि हामीसँग सरप्लस हुँदै गएको अवस्थामा यस्ता उद्योगहरूलाई केही अब बिजुली सहुलियत दिएर सप्लाई गर्ने हो भने हामी कस्ट कम्पिटेटिभ भयो भने सप्लाई एक्सपोर्ट गर्न सक्छौँ। सम्भावना प्रशस्त छ। होइन, यसमा त्यही हो कि त गभर्मेन्टले डाइरेक्ट सब्सिडी दिनु पऱ्यो केही, होइन, जुन कस्टको हाम्रो एक्सेस कस्ट छ त्यसमा हामीले हाम्रो सिएनआईका सदस्यहरूबाट पनि अलिकति हामीले स्टडी गराइरहेछौँ एक्ज्याक्टली कहाँ कति दिनुपर्ने हो भन्ने कुरा। हामीले सिमेन्ट उत्पादक सङ्घसँग पनि यसबाट छलफल चलाएका छौँ कि एक्ज्याक्टली कहाँ कतिको हाम्रो कस्ट फरक छ, त्यसको हामीले यो एउटा बनाएर दिनु पर्यो सरकारलाई। तर मेरो विचारमा अब मुख्यतः एउटा बिजुली त धेरै ठुलो कस्ट हो। सेकेन्ड कस्ट हाम्रो लागि कोइला हो। कोइलामा अहिले के भएको छ भने पहिला कोइला हामीले अफ्रिका र अस्ट्रेलियाबाट मात्र आयात गर्नुपर्ने थियो। अहिले इन्डियन गभर्मेन्टले पनि कोल इन्डियाले पनि निकासी गर्न पाउने भन्ने एउटा नीति बनाएको छ। त्यो भएपछि कोइला पनि अलिकति आएर हामीलाई सस्तो पर्छ कि भन्ने हिसाबमा छ। अर्को कुरा, अब यो जुन ढुवानीमा
चुनढुङ्गा ढुवानीमा कस्ट अलिकति बढी छ, त्यो घटाउनलाई अब जस्तो अब डिजलको क्रेडिट नपाउने ढुवानीमा त्यस्ता केहीहरू अहिले नयाँ प्रावधान आएको छ जसले गर्दाखेरि अलिकति कस्ट महँगो हुन गएको छ। त्यसपछि जुन पूर्वाधार बनाउने कुरा छ, पूर्वाधार बनाइदियो भने पनि त कस्ट हाम्रो कम भएर आउँछ, किनभने तपाईँको बाटो राम्रो बनाइदियो भने ढुवानी खर्च कम भएर आउँछ। त्यो हिसाबले मल्टिपल फ्याक्टर्स छ जसबाट कसैबाट 5 रुपियाँ घट्छ, कुनैबाट 10 रुपियाँ घट्छ, त्यो घटेर हामी कम्पिटेटिभ हुने हो। अर्को एउटा कुरा के छ भने इन्डियन सर्टिफिकेसनको कुरा पनि छ, कम्पलसरी आइएस मार्क चाहिन्छ। मेरो जानकारीमा केही उद्योगहरूले अहिले आइएस मार्क लिएको छ अथवा प्रोसेसमा पनि छ, त होपफुली चाँडै नै निकासी सुरु हुन्छ होला। पहिला के थियो भने पहिला सरकारले पूर्वाधार बनाइदिने भन्ने एउटा प्रावधान राखियो र त्यसमा सर्टन बजेट अर्थ मन्त्रालयबाट उद्योग मन्त्रालयमा पठाइन्थ्यो र फेरि उद्योग मन्त्रालयबाट त्यो विभिन्न प्रोजेक्ट उद्योगहरूको लागि, सडकको लागि अथवा बिजुलीको लागि पैसा बाँडिन्थ्यो। त्यो बाँड्दाखेरि के हुन्थ्यो भने अब आवश्यकता छ 10 करोडको बजेट दिएको छ 2 करोड रुपियाँ, किनभने लिमिटेड बजेट आउँदाखेरि उनीहरूले सबैलाई दिनुपर्ने भएपछि कम बजेट आउँथ्यो। त्यसपछि हाम्रो निजी क्षेत्रको एउटा माग के थियो कि निजी क्षेत्रले आफ्नो कस्टमा बनाओस्, सो द्याट चाँडै बनोस् भनेर, आफ्नो कस्टमा बनाओस् र 75% गभर्मेन्टले त्यसबाट रिम्बर्स गरोस्। लजिक के थियो भने निजी क्षेत्रले आफै बनाउँदाखेरि अब चाँडै बन्छ, यस्तो पिसमिल बजेट आउँदाखेरि त्यो बन्न पनि टाइम धेरै लाग्ने, र निजी क्षेत्रले आफैले बनाउँदाखेरि चाँडै पनि बन्ने र अलि राम्रो तरिकाले क्वालिटीको र कस्ट इफेक्टिभ पनि बनाउन सक्ने हिसाबले गभर्मेन्टले अब यसको मिसयुज नहोस् भनेर निजी क्षेत्रले के भनेको थियो, तपाईँको एस्टिमेट कस्टको अथवा हाम्रो लागेको कस्टको 75% मात्र हाम्रो सरकारले निजी क्षेत्रलाई रिम्बर्समेन्ट दिऊ भनेर। त्यही विषयमा अहिले छलफल चलाएको छ, योपालिको बजेटमा पनि परेको थियो, त्यही छलफल चलाएको छ, त्यसको कार्यविधि बन्दैछ र मेरो विचारमा होपफुली इट विल बी अ भेरी पोजिटिभ थिङ फर अल इन्डस्ट्रिज। हेर्नुहोस्, अब एउटा कुरा के छ भने ग्राइन्डिङ युनिट भनेपछि एउटा सिमेन्ट उद्योगको सुरुवात हो। सुरुमा हामीसँग न त त्यति पुँजी थियो न त्यति खपत थियो, त्यो बेला ग्राइन्डिङ युनिटहरू लागे। अघि जस्तो तपाईँले यो तेलको कुरा गर्नु ब्याकवर्ड इन्टिग्रेसन भनेपछि पनि अल्टिमेटली उद्योगको ग्रोथ भनेपछि ब्याकवर्ड फरवर्ड इन्टिग्रेसनमा जानुपर्ने नि हो। त्यही हिसाबले अब क्लिङ्करका उद्योगहरू लागेको छ, त अब ग्राइन्डिङ उद्योगहरू पनि अब या त अल्टिमेटली क्लिङ्करमा जानुपर्छ, नभए मार्केट कम्पिटेटिभ हुँदैछ। तर समग्रमा सिमेन्ट उद्योगमा भन्ने हो भने ओभर इन्भेस्टमेन्ट भयो, ओभर प्रोडक्सन भयो जस्तो अब तात्कालिक रूपमा देखिए पनि मेरो विचारमा त्यस्तो अवस्था छैन। किनभने के हुन्छ भने अब यो 2 वर्षको कोभिडको सिचुएसनको लागि हामी छोडिदिउँ भने पनि हरेक वर्ष 10 देखि 15% ग्रोथ आइरहेको थियो सिमेन्टमा। त्यसको मतलब हो के हो भने तपाईँको अगर हामीले एक्ज्याक्ट डाटामा अलिकति कन्फ्युजन छ, 80 लाख टन हो कि 90 लाख टन हो कि 1 करोड टन खपत हो, त्यसको 10% पनि ग्रोथ मान्यो भने हरेक वर्ष 10 लाख टनको खपत बढिराखेको अवस्था हुन्छ। एउटा 3000 टनको सिमेन्टको प्लान्ट आउँदाखेरि उसले 10 लाख टनै उत्पादन गर्ने हो वार्षिकमा, र एउटा सिमेन्ट प्लान्ट आउनलाई कम्तीमा 3 देखि 4 वर्ष लाग्छ। 3 वर्षमा त हाम्रो खपत 30 लाख टन बढिसक्या हुन्छ नर्मल सर्कमस्टान्सेसमा। त्यो कारणले तात्कालिक रूपमा एकैचोटि 2-3 वटा उद्योगसँगै उत्पादनमा आउँदाखेरि ओभर प्रोडक्सन भयो, ओभर इन्भेस्टमेन्ट भयो जस्तो लाग्यो पनि, तर अब 3 वर्षसम्म नयाँ कुनै उद्योग आउने हो भने त्यो सबै खपत हुने जान्छ। त्यो हिसाबले मलाई लाग्दैन ओभर कन्जम्सन, ओभर प्रोडक्सन छ। फेरि के छ भने आखिर अब जब यो कोभिडहरूको सबै सिचुएसन सकिसक्छ र गभर्मेन्टको पनि अब इन्फ्रास्ट्रक्चरमा अलि फोकस आउँछ भने अनि खपत त बेसरी बढ्छ जस्तो मलाई लाग्छ। त्यो कारणले यो ओभर प्रोडक्सन भएको जस्तो व्यक्तिगत रूपमा मलाई त लाग्दैन, त्यस्तो भन्नलाई होला। अब यो क्राइसिस त समस्याकै विषय हो। अब यो क्राइसिस किन आइरहेछ भन्ने कुराको अब हरेक वर्ष आउँछ। यो 2 वर्ष कोभिडको टाइममा अब लोनको अफटेक भएन होला भनेर आएन भने, नभए त त्योभन्दा पहिला पनि हामीले हरेक वर्ष महसुस गरिरहेको छौँ। यसको विचारमा मेरो विचारमा त अब यो राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र निजी क्षेत्र बसेर यो ब्याङ्कर्सहरू पनि बसेर एउटा यो किन आइरहेछ, सडनली किन आउँछ होइन, किन हामी फोर्सी गर्न सकिएन, हाम्रो कहाँ कमी छ भन्ने कुरा नै विचार गर्नु। किनभने यो लङ टर्म इन्भेस्टमेन्टको जुन प्लानिङ हुन्छ त्यसमा यो ब्याजले धेरै असर गर्छ। हाइड्रो पावरको कुरा गरौँ भने उनीहरूको त फिक्स्ड इन्कम छ, सायद अब सिमेन्टको त अब ब्याज बढ्यो सायद प्राइस अलि बढ्ला। अब हाइड्रो पावरमा त फिक्स छ, गभर्मेन्टको पिपिए गरेको छ, उसको कस्ट बढ्दाखेरि उनीहरूको इन्कम त बढ्दैन। त्यस्तो अवस्थामा धेरै हाइड्रो पावरहरू अनभायबल पनि हुन सक्छन् होइन। त्यो कारणले पनि हामीले एउटा कुरा जुन राष्ट्र ब्याङ्कलाई भनिरहेको थियो र सायद यो
मौद्रिक नीतिमा पनि गरेछ। उत्पादनशील क्षेत्रमा फरक गर्ने हो कि ब्याजको, त्यस्तै हाइड्रो पावरमा केही फरक गर्ने हो कि टुरिज्ममा पनि गर्ने केही फरक गर्ने हो कि, किनभने अब त्यो अब गभर्मेन्टले नै फोकस आफ्नो बनाउनु पर्यो कुन सेक्टरलाई हामीले ग्रोथ गर्न चाहेको छौँ र त्यसलाई अब अलिकति सब्सिडाइज गरेर अर्कोतिर अब आयात निरुत्साहित गर्नु छ भने अलिकति त्यो कन्ज्युमरिजमको जुन उनीहरूले रेस्ट्रिक्ट गर्दैछ त्यसमा अलि ब्याज बढाउने तर उत्पादनमूलकमा घटाउने भन्ने जुन कुरा एउटा अब भनौँ न सुरुवात भएको छ, होपफुली यो भइरहन्छ भन्ने विचार छ मेरो हैन। आयात रोक्ने नीति त राम्रो हो, तर यसमा के हुन्छ भने व्यापार गरिराखेकोमा एउटा सर्कल घुमिराखेको हुन्छ। सडनली कुनै नीति आउँदाखेरि त्यसको असर व्यापारमा पनि पर्छ, उद्योगमा पनि पर्छ। त्यो कारणले हाम्रो एउटा के हो भने कुनै पनि नीति ल्याउँदाखेरि सफिसियन्ट टाइम दिनु पर्यो, जोडेको हुन्छ नि। अब यसो छ कि कुनै इम्पोर्ट भइरहेको छ, त्यसमा सडनली नीति ल्यायो कि यसलाई कि त रोकिदिने कि ड्युटी बढाइदिने कि मार्जिन बढाइदिने भन्ने, अब उनी त्यो व्यापारीको पनि मार्केटमा सर्कुलेसनमा पैसा हुन्छ, घुमिरहेको हुन्छ, उसले मार्केटमा उधारो दिएको हुन्छ र यो रोक्दैमा त्यो प्रडक्टको खपत घट्छ भन्ने पनि छैन, खपत त भइरहन्छ, आधार त देखिँदैन नि। अब मैले केही चिज खपत गरिरहेको छु र भनेपछि मैले तुरन्तै छोडिहाल्छु त्यसलाई युज गर्न भन्ने त भएन हैन। त्यसको रिप्लेसमेन्ट भनेपछि अब यो प्रडक्टहरू हामीले इम्पोर्ट रिस्ट्रिक्ट गरेर नेपालमा उत्पादन गर्न सक्छु भनेर त्यो नीति लिएर गएको भए बिस्तारै हुन्छ। र के हुन्छ भने आखिर उद्योग र ट्रेडर सबै त जोडिएका छन् नि, यो त सर्कलै हो नि। भोलि अब कुनै ट्रेडरलाई इफेक्ट गर्छ भने अल्टिमेटली त्यसले उद्योगलाई पनि असर गर्छ। मेरो डिलरलाई केही असर पर्यो भने भोलि मेरो पैसा उठ्दैन, मेरो पैसा नउठेपछि ब्याङ्कको पैसा उठ्दैन। त्यो हिसाबले त्यो त सर्कल हो नि, एउटा असर सबैलाई गर्छ, एउटा सानो नीतिले पनि सबैलाई असर गर्छ। अब मेरो विचारमा के छ भने इन्टरनेसनली पनि अब यो कोभिडको असर कम हुँदै गएको र यो हामीले जुन सहुलियतहरू दिएछ त्यो घटाउँदै जाने भन्ने एउटा कन्सेप्ट आएको हिसाबले पनि राष्ट्र ब्याङ्क अगाडि बढेको जस्तो देख्छ। तर मेरो विचारमा हाम्रो देशको अवस्था अलिकति फरक छ। हामी त्यो हिसाबले चल्न नहुने हिसाबले अलिकति हामीलाई अलि अरू समय चाहिएको थियो कि जस्तो लाग्छ। हामी एउटा सानो मुलुक, ल्यान्डलक्ड कन्ट्री हैन, हाम्रा समस्याहरू डिफ्रेन्ट छ अन्तर्राष्ट्रिय अभ्यासहरूभन्दा। त्यो कारणले यो पोलिसी केही समय अरू कन्टिन्यू गरिदिएको भए हुन्थ्यो, किनभने तेस्रो लहर पनि भर्खर सकेको छ, धेरै दिन भएको छैन। यस्तो अवस्थामा राष्ट्र ब्याङ्कले केही समय अरू यसलाई पोलिसीलाई अलिकति लिबरल पोलिसी राखिदिएको, साथैमा अब लिक्विडिटी क्राइसिस भइरहेकोमा ब्याज बढाउने, रिफाइनेन्सिङलाई रोक्ने भनेपछि त्यसको डबल मार पर्छ कि भन्ने एउटा सोच आइरहेछ। त्यो कारणले यसलाई अलिकति कन्टिन्यू गरेको, लिबरल पोलिसी अलि केही दिन कन्टिन्यू गरेको भए हुन्थ्यो भन्ने नि सोच होइन। दोधारे नीति भनेपछि यसो छ कि फर्स्ट थिङ त सिएनआईले ब्याज दर तोकिदिनु भनेपछि कहिले पनि बनाएको छैन होइन। अब घुमाएर होइन, हस्तक्षेप गर भनेर सिएनआईले कहिले पनि भनेको छैन होइन। त्यसमा पोलिसीबाट कसरी त्यसलाई गर्ने भन्ने कुरा हो। जब कोभिडको फर्स्ट लहर आउँदाखेरि हामीले पनि सजेस्ट गर्दाखेरि ब्याज घटाइदिउँ, 2% छुट दिइदिउँ भनेको सिएनआईले कहिले पनि सजेसन दिएन। सजेसन सिएनआईले के दिएको थियो भने पोलिसीबाट आफै ब्याज घट्ने गरी बनाइदिनु पर्यो, पोलिसी ल्याउनु पर्यो हैन। त्यो डाइरेक्ट इन्टरभेन्सनको त असर आज आएन, 3 महिनापछि आउँछ, 6 महिनापछि आउँछ। यसै अब हामीले हेरिरहेको छु, टर्कीमा हेरिरहेको छु, एउटा टर्कीको इक्जाम्पल हुनसक्छ। त्यहाँ ब्याज दरको र इन्फ्लेसनको रेस्ट्रिक्ट गर्नलाई कन्ट्रीलाई अप्ठ्यारो परिरहेछ। त्यो कारणले हस्तक्षेप हुनु भएन, पोलिसी लेभलबाट त्यसलाई कसरी कन्ट्रोलमा राख्न सकिन्छ भन्ने कुराको मात्र हामीले सिएनआईले कुरा गर्छौँ। भनेको सबै चिज राष्ट्र ब्याङ्कले नै बाटै गाइडेड हुने हो। यसमा अरू लिक्विडिटी बढाउनलाई त अरूको पनि केही हुँदैन। अहिले त पैसा नभएकै प्रब्लम हो नि त। राष्ट्र ब्याङ्कले एउटा इन्स्ट्रुमेन्ट जबरजस्ती ल्याएर त पैसा जेनेरेट हुने होइन, पैसा छापेर त सोल्युसन देख्ने होइन। पैसा छापेर त सोल्युसन हुँदैन यसमा। हेर्नुहोस्, अब राष्ट्र ब्याङ्क मात्रै त होइन, तर राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय दुइटैको जोडिन्छ र बेसिकली पोलिसी, अब यो लिक्विडिटी सम्बन्धी पोलिसी त आखिर राष्ट्र ब्याङ्कले नै गर्ने हो। अब यसमा सरकारको रोल खर्च गर्ने भन्ने हुनसक्छ। अहिले खर्च नभएको अवस्थामा डोमेस्टिक ऋण नउठाइदिने भन्ने हुनसक्छ होइन, अथवा सरकारको ढुकुटीमा भएको पैसा कसरी ब्याङ्कहरूमा पठाइदिने भन्ने हुनसक्छ होइन। र राष्ट्र ब्याङ्कको यही रिफाइनेन्सको कुरा हो, अथवा अहिले के आएको थियो भने उहाँहरूले के त्यो ऋण किनिदिने, ब्याङ्कको रेपो ऋण कि के किनिदिने भनेर, त्यो पोलिसिजहरू नै हो कि राष्ट्र ब्याङ्कले गर्नु सक्ने र त्यसलाई लिक्विडिटीलाई सहज गर्ने। अब अल्टिमेटली तपाईँले भने जस्तो त्यही हो कि सडनली कुनै पोलिसी आयो, त्यसको तुरन्त असर देखियो। सिडीको कुरा आयो, सिडी रेसियोको कुरा, त्यसको असर एकैचोटि आइयो।
त्योसम्म अलिकति राष्ट्र ब्याङ्कले प्रि इन्फर्म गरेर यस्तो हुँदैछ भनेर जाने हो कि कसो जाने हो, अघि मैले भने जस्तो छलफल गरेर ल्याउनु पर्ने चिजहरू देखियो कि होइन गल्ती गरे हो भन्ने कुराको अब कुरा के हुन्छ भने हरेक चिजको टाइमिङको कुरा हुन्छ कि यसमा अब गल्ती हो कि होइन भन्ने कुरा बहस सेपरेट हुनसक्छ। कहिले तपाईँले कुन बेला के डिसिसन लिनुभयो त्यो पनि इम्पोर्टेन्ट हुन्छ होइन। मार्केटको अवस्था हेर्दाखेरि हाम्रो सोचिएछ कि अलिकति अरू समय दिएर गरेको भए हुन्थ्यो भन्ने एउटा इमिडिएटली असर हुँदा समय दिँदाखेरि त यो राष्ट्र ब्याङ्कको बुझाइ के छ भने 159 अर्ब रिफाइनेन्स आयो, ब्याङ्कहरूले करिब 492 अर्ब यो 6 महिनामा लोन गयो, जबकि हाम्रो 750 अर्बको टार्गेट थियो भनेको 19% को टार्गेट थियो, 27% को ग्रोथ भयो र आयात चाहिँ 6 महिनाको यो 1 महिना यो 7 महिनाको डाटा आएको छैन, करिब 10 खर्बको आयात भयो र त्यो चाहिँ बढी कन्जम्सनमै गयो, रेमिट्यान्स घटिरा। यी कुराले गर्दाखेरि अलिकति सचिनु पर्ने भयो भन्ने लिएको हुन सक्छ। होइन यसमा यसो छ कि एउटा कुरा के छ भने अब जुन ऋण बढी गयो र आयात बढी भएकोमा एउटा कुरा के विश्लेषण पनि गर्नुपर्छ कि क्वान्टिटेटिभ भएछ कि भ्याल्युमा मात्र भएछ। दुनियाँभरि कमोडिटी प्राइसेस बढेको छ, निष्फिक्री बढेको छ, 2 टाइम्स 3 टाइम्स हुनेछ। त्यसको असर पनि छ नि। आज भनौँ न हाम्रो अब स्टिलकै कुरा गर्ने हो भने करिब 1.5 to 1.5 टाइम्स स्टिलको प्राइसेस छ। त्यति नै क्वान्टिटी आउँदाखेरि पनि त्यो इम्पोर्टको भ्याल्यु बढेको देखिन्छ होइन, त्यति बढी नै ऋण गएको पनि देखिन्छ होइन। त्यो कारणले यो अब बढी हाल्यो तुरन्तै कन्ट्रोल गर्ने भन्ने पनि यसलाई एउटा एनालाइज गर्नुपर्छ, क्वान्टिटी बढ्यो कि भ्याल्युमा बढ्यो। अब घिउ तेलकै कुरा गरौँ भने पनि त्यसको प्राइस डेढी बढाएको छ, प्लास्टिकको प्राइसेसहरू बढाएको छ, हरेक कमोडिटीको प्राइस करिब डेढी भएको छ। त्यो कारणले हाम्रो डेढीसम्म इम्पोर्ट बढाएको छ भने पनि सायद क्वान्टिटी त त्यति नै होला कि, त्यो चाहिँ एउटा एनालिसिस गर्नुपर्ने हुन्छ भन्ने लाग्छ मलाई।